काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालको निधनमा काठमाडौँ महानगरपालिकामा आज शोक विदा। उच्च अदालत पाटनमा नक्कली भुटानी शरणार्थी प्रकरणको सुनवाई स्थगित भयो। सन्दीप लामिछानेको मुद्दामा अर्को पेशी 26 गतेलाई तोकियो। अदालतले माग्यो गौशाला 26 को जन्म दर्ताको ढड्डा। किन माग्यो अदालतले जन्म दर्ताकै ढड्डा, यसको विषयमा पुरै जानकारी। युवाहरूलाई देशमा नै राख्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको रासोपा सभापति रवि लामिछानेको जिकिर। कोशीमा एमालेलाई निषेध गर्ने पहिचानवादीको धम्की। केपी शर्मा ओली, योगेश भट्टराई र क्षितिज थेवेलाई कार्यक्रममा नबोलाउन चेतावनी। नेपाल सीमापार सुरक्षा र सहयोग प्रवर्धनमा सक्रिय भूमिका खेल्न तयार रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि आक्रमण गर्नेलाई कडा कारबाही गर्नुपर्ने नेपाली कंग्रेसको माग। कंग्रेस सहमहामन्त्री यादवमाथिको सांघातिक आक्रमणको घटनालाई थामथुम पार्ने प्रयास गरिएको कंग्रेस महामन्त्री गगन थापाको आरोप। काठमाडौँमा अब एक्लै हिँड्न नमिल्ने हो भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई गगन थापाको प्रश्न। सहमहामन्त्री यादवको आक्रमण लोकतन्त्रमाथिको प्रहार भएको नेपाली कंग्रेसका नेता शेखर कोइरालाको जिकिर। टीआरसी विधेयकले सुप्रिम कोर्ट र पीडितको मर्मलाई बुझ्न सक्नुपर्ने शेखर कोइरालाको भनाई। मुलुकमा बढ्दो अराजकतालाई निषेध गर्न सबै राजनैतिक दल एकै ठाउँमा उभिनु पर्ने माओवादीका नेता देवेन्द्र पौडेलको टिप्पणी। महेन्द्र यादवमाथि आक्रमणको रूट कज भनेको ओली र योगेशमाथि आक्रमणमा सरकारी मौनता रहेको एमाले नेता गोकुल बास्कोटाको जिकिर। प्रधानमन्त्रीले सडकमा मान्छे उतारेर आन्दोलन गर्छौं भन्न मिल्छ भन्दै संसदमा राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईको प्रश्न। गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग्दै हेटौडामा तरुण दलको प्रदर्शन। चीनिया राजदूतको अभिव्यक्तिप्रति सांसदहरूको असन्तुष्टि। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण अघि चीनिया राजदूतमाथि प्रश्नै प्रश्न उठ्यो। प्रधानमन्त्री प्रचण्डको अमेरिका भ्रमणको टोली तयार। को जाँदैछन् प्रधानमन्त्रीसँग अमेरिका, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। राष्ट्रसङ्घको महासभालाई प्रधानमन्त्री प्रचण्डले असोज 4 गते सम्बोधन गर्ने। प्रधानमन्त्रीको चीन भ्रमणमा पेट्रोलियम पदार्थ र रेल ल्याउने कुरामा विशेष पहल हुनुपर्ने नेकपा एमालेका सांसद रघुजी पन्तको टिप्पणी। चुच्चे नक्सा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु नेपालको कर्तव्य रहेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। अस्पतालमा राजनैतिक भागभण्डामा नियुक्ति गर्न नहुने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीको जिकिर। तत्कालका लागि मुलुकमा वैदेशिक रोजगारीको विकल्प नरहेको श्रम मन्त्री शरद सिंह भण्डारीको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टी एकताबद्ध रहेको सांसद पशुपति शमशेर जबराको भनाई। महेन्द्र यादव माथिको आक्रमण र कान्तिबाल अस्पतालको घटनाबारे सदनलाई जानकारी गराउन सभामुख देवराज घिमिरेको रुलिङ। महाकाली नदी नियन्त्रण कार्यालय दार्चुलाबाट तत्काल नहट्ने ऊर्जा मन्त्री शक्ति बस्नेतको टिप्पणी। लम्पी स्किन महामारी पीडित किसानलाई राहत दिने काममा ढिलाइ नहुने कृषि मन्त्री डाक्टर बेदुराम भुसालको भनाई। लक्षित वर्ग पहिचान गरी काम गर्न सके लैङ्गिक असमानता कम गर्न सकिने संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमकी पोर्टफोलियो म्यानेजर कल्पना सरकारको भनाई। गौरी फण्डानाका फेरि सञ्चालनमा ल्याउन संसदीय समितिले सरकारलाई दिए निर्देशन। सुन तस्करीमा संलग्न पूर्व आइजीलाई अख्तियार प्रमुख बनाउन खोजिँदैछ भन्दै स्वतन्त्र सांसद अमरेश कुमार सिंहको चेतावनी। 48 घण्टाभित्र हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतले दियो परमादेश। स्थानीय तहका कर्मचारीले आज कालोपट्टी बाँधेर काम गर्ने। टिकौलीमा एकैचोटि 7 सवारी दुर्घटना भएको प्रकरणमा कलेज बसका चालकले लाइसेन्स बिनै गाडी चलाएको खुलासा। अक्सफोर्ड कलेजका चालकले गाँजा खाएको यस अघि नै भएको थियो पुष्टि। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा डाक्टर अञ्जनी कुमार झा नियुक्त। विराटनगरमा राधाकृष्ण रथ यात्रा जारी। 144 देशमा नेपाली कामदार पठाउन 935 वटा मेन पावर कम्पनी रहेको जानकारी। जर्मनीमा आकर्षक रोजगारी दिने गरी आएका प्रचारहरू गलत रहेको वैदेशिक रोजगार विभागको जानकारी। साउदीको दमाममा नेपाल एयरलाइन्सले थाल्यो नियमित उडान। माटोको ढिस्कोले पुरिएर रामेछापमा 3 जना घाइते। वैदेशिक रोजगारीमा गएका 30,000 नर्स मध्ये 10% मात्रै नर्सिङ पेसामा आबद्ध रहेको पाइयो। दिवाकर भट्टराईको फिल्म मायावीबाट पुनरागमन गर्दै नायक पल शाह। दुई निर्माता बीच भयो सहमति। परदेशी 2 असोज 26 गते र भस्मेडन कार्तिक 4 मा प्रदर्शन हुने। फिल्म 1 भगवत गीतालाई तत्काल सेन्सर सिफारिस दिन अस्वीकार। लगातार घट्दै नेप्से परिसूचक मौद्रिक नीतिपछि करिब 300 अङ्कको गिरावट आयो। संसदबाट नै सकारात्मक बहसको थालनी भए मुलुकको अर्थतन्त्रमा सुधार आउने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। राष्ट्र बैंकले शेयर कर्जामा लगाएको 12 करोडको सीमाका कारण शेयर बजार प्रभावित भएको अर्थमन्त्रीको दावी। गुणस्तरीय तथ्याङ्क नहुँदा सरकारले बनाएका नीति कार्यक्रम र योजनाहरू विफल भएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठको गुनासो। नेपाल र भारत बीच अन्तर्देशीय क्यूआर भुक्तानी सुरु, अब नगद बोक्नुपर्ने झन्झट अन्त्य। इजिप्टका राष्ट्रपति र जापानी विदेश मन्त्री बीच रणनीतिक साझेदारी बढाउने विषयमा छलफल। जापानले पनि चन्द्रमाको सतहमा यान अवतरण गराउने अभियान थाल्यो। भारतसँगको खेलमा छक्का प्रहार गरेका कुशल र सोमपाललाई 1 लाख रुपैयाँ प्रदान। पाकिस्तान र भारतसँग फिल्ड शेयर गर्न पाउँदा खुसी लागेको क्रिकेटर सोमपाल कामीको भनाई। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी स्तन क्यान्सरको विषयमा जानकारी दिनेछौँ। स्तन क्यान्सर के हो, स्तन क्यान्सर
क्यान्सरका लक्षण, स्तन क्यान्सरको लक्षण कसरी थाहा पाउन सकिन्छ, यो पूर्णतया निको हुन्छ कि हुँदैन, उपचार विधिहरू के छन् भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल भदौको 22 गते शुक्रबार इस्वीसम्म सन् 2023 सेप्टेम्बर 8 तारिक। आज निजामती सेवा दिवस, आज अन्तर्राष्ट्रिय साक्षरता दिवस अनि विश्व फिजियोथेरापी दिवस पनि रहेको छ। निजामती सेवा दिवस, अन्तर्राष्ट्रिय साक्षरता दिवस र विश्व फिजियोथेरापी दिवसको यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफ्नो आएको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ काठमाडौँ महानगरपालिकामा आज शोक बिदा रहेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकामा आज शोक बिदा भएको छ। वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालको बिहिबार निधन भएको थियो। रिजालको निधनमा आज महानगरपालिका र महानगरपालिका अन्तर्गतका सबै कार्यालयमा शोक बिदा दिएको सूचनामा उल्लेख छ। रिजालको निमोनियाका कारण बिहिबार बिहान 7:30 बजे निधन भएको ग्रान्डी अस्पतालले जनाएको छ। वडा अध्यक्ष रिजाल उपचारका लागि गएको 17 गते ग्रान्डी अस्पताल भर्ना गरिएको थियो। दुवै फोक्सोमा सिभियर निमोनिया अर्थात् भाइरल निमोनियाका कारण उहाँको निधन भएको अस्पतालका स्वास्थ्य निर्देशक डाक्टर विनोद भिजुक्छेले जानकारी दिनुभयो। नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 7 का क्षेत्रीय सभापति समेत रहनुभएका रिजाल 2079 सालमा भएको पालिका चुनावमा वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। वडा अध्यक्ष रिजालका श्रीमती र 2 छोरी हुनुहुन्छ। उहाँको बिहिबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर थुनामा परेकाहरूले थुनामुक्त हुन उच्च अदालत पाटनमा दिएको निवेदनमाथिको सुनवाई स्थगित भएको छ। थुनामा परेका आरोपितहरूको कानुन व्यवसायीहरूको निवेदनका आधारमा सुनवाई स्थगित भएको जनाइएको छ। उक्त निवेदन न्यायाधीशहरू सुभाष पौडेल र दीपेन्द्र अधिकारीको इजलासमा परेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर जिल्ला अदालत काठमाडौँको आदेशले थुनामा रहेका 16 जना नै त्यो आदेश बदर गर्नुपर्ने माग राखी उच्च अदालत गएका थिए। धरोटेमा छुटेका 2 जनालाई थुनामा राख्नुपर्ने गरी सरकारी वकिलको कार्यालयले पनि निवेदन दिएको छ। सबै निवेदनमाथिको सुनवाई स्थगित भएको जनाइएको छ। सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा नगएपछि अर्को पेशी भदौको 26 गतेका लागि तोकिएको छ। न्यायाधीश कुन्तला कार्कीले जारीकर्ता गौशाला 26 को जन्म दर्ता र बसाई सराईका थप अभिलेख मगाउनु भएको छ। बिहिबार दिनभर मुद्दाको वादी पक्षका वकिलहरूले बहस गरेका थिए। प्रतिवादी पक्षका वकिलहरूको बहस बिहिबार हुन सकेको छैन। सुनवाईको अन्त्यमा प्रतिवादीका वकिल सरोज घिमिरेले गौशाला 26 को जन्ममिति विवाद किनारा लगाउनु पर्नेमा जोड दिनुभयो। उहाँले गौशालाको पुरानो ठेगाना काठमाडौँको शङ्करापुर गाविसको सम्बन्धित ओडाबाट जन्ममिति र बसाई सराईको ढड्डा मगाएर हेर्न न्यायाधीश समक्ष माग गर्नुभयो। यसअघि अदालतले गौशाला 26 हालको ठेगाना नुवाकोटको तादी गाउँपालिकाबाट कागजातहरू मगाएको थियो। ती कागजातहरूमा उल्लेखित विवरण परस्पर विरोधी थिए। गौशाला 26 को मात्र नभएर उनकी आमाको जन्ममिति पनि फरक पाइएपछि मुद्दा उल्झनमा परिरहेको छ। सन्दीपका वकिलले शङ्करापुरको ओडामा निजको वास्तविक जन्ममिति हुन सक्ने भएकाले ढड्डा मगाउन सुझाउनु भएको छ। त्यसलाई स्वीकार्दै न्यायाधीश कार्कीले आदेश गरेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले युवाहरूलाई देशमै राख्ने गरी आफ्नो पार्टीको उदय भएको दावी गर्नुभएको छ। पहिलोपटक ताप्लेजुङ पुग्नुभएका राष्ट्रपा सभापति लामिछानेले ताप्लेजुङ सदरमुकाम फुङलिङको तोक्मे डाँडामा आयोजित सभालाई सम्बोधन गर्दै यस्तो बताउनुभयो। उहाँले 30 वर्षदेखि नागरिकलाई झुक्क्याएर मनी र मसलको सहारामा चुनाव जित्ने अनि जिल्लाबाट हराउने प्रणालीको अन्त्यका लागि पनि यो पार्टीको उदय भएको जिकिर गर्नुभयो। पार्टीमा रहेका कुनै पनि सदस्य वा कार्यकर्ताले आफन्तका लागि नभएर देशको हित र समृद्धिका लागि परेको सभापति लामिछानेको भनाइरहेको छ। अरू पार्टीका जनप्रतिनिधिहरूले जिल्लामा जितेर काठमाडौँ गएपछि नफर्कने गरेको भन्दै उहाँले भन्नुभयो। काठमाडौँमा बसेर ताप्लेजुङमा जनप्रतिनिधिको रूपमा कसलाई पठाउने भनेर नेताले भागबण्ड लगाउने जस्ता हरकत रासोपामा हुँदैन। जिल्लाको विषयमा यहीँको संगठनले निर्णय गर्छ उहाँको भनाइ छ। प्रदेश सरकार आफ्नो असन्तुष्ट कार्यकर्ताको थामथुम गर्ने थलो भएको टिप्पणी गर्दै लामिछानेले प्रदेश संरचनाबारे रासोपाको छुट्टै अडान र धारणा रहेको जिकिर गर्नुभयो। नागरिकले राजनीतिक प्रणाली र पद्धतिमा परिवर्तन खोजेको भन्दै उहाँले नागरिकको त्यो अभिलाषा रासोपाले पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। 2084 को चुनावमा नागरिकले रासोपालाई देशकै पहिलो शक्ति बनाए। 5 वर्षभित्रमा देशमा ठूलो परिवर्तन गर्ने र त्यो गर्न नसके नागरिकको सामु कहिले नआउने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव रवि लामिछानेको भनाइ तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
प्रदेश नम्बर 1 पुनः नामाङ्कन संघर्ष समितिले धरानमा हुने युवा संघ कोशीको प्रदेश अधिवेशनका लागि तयार पारिएको प्रचार सामग्रीमा कोशी शब्द नलेख्न चेतावनी दिएको छ। विज्ञप्ति जारी गर्दै संघर्ष समितिले कोशी लेखिएको बोर्ड, ब्यानर, छाप मेट्ने, हटाउने, च्यात्ने कार्य निरन्तर रहेको भन्दै प्रचार सामग्रीमा कोशी नलेख्न चेतावनी दिएको हो। विज्ञप्तिमा कोशीको पक्षमा मतदान गर्ने 82 जना प्रदेशसभा सदस्यलाई समेत अधिवेशनमा नबोलाउन आग्रह गरेको छ। विज्ञप्तिमा भनिएको छ, कोशी नाम राख्न हस्ताक्षर गर्ने 82 जना मध्येको कुनै पनि प्रदेश सांसद र जहाज माग सहितको जनताको आन्दोलन अपशब्द प्रयोग गरी गाली गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व मन्त्री योगेश पटराईलाई नबोलाउन आग्रह गर्दछौं भनिएको छ। विज्ञप्तिमा युवा संघका अध्यक्ष क्षितिज थेबेलाई कार्यक्रममा नबोलाउन आयोजक पक्षलाई आग्रह गरिएको छ। एमाले निकट युवा संघको प्रदेश अधिवेशन भदौको 23 र 24 गते धरानमा हुँदैछ। अधिवेशनको मिति नजिकिँदै गर्दा संघर्ष समितिले विज्ञप्ति जारी गर्दै भदौ 8 गते धनकुटाको 24 गाउँपालिका 6 राजा रानी टुक्री तयालुङ चोकमा कालो झण्डा देखाउने क्रममा पहिचानवादी नेता कार्यकर्ताहरू दिवा चोम्जोङ, बुलुन लिम्बू, शुक्रबहादुर लिम्बू, सानुकुमार लिम्बू, आराम कुमार लिम्बू लगायतलाई जिल्ला प्रहरी कार्यालय धनकुटाले लगाइएको मुद्दा फिर्ता लिनुपर्ने माग अघि सारेको छ। विज्ञप्तिमा धरानमा यस अघि युवा संघसँग भए वार्ता भए पनि निष्कर्षमा नपुगेको आन्दोलनका कार्यक्रम यथावतै रहेको उल्लेख गरिएको छ। विज्ञप्तिमा किराँत यातलुङ चुम्लुङ अध्यक्ष प्रेम येक्तेङ पहिचान सहितको प्रदेश नम्बर 1 पुनः नामाङ्कन अभियान समितिका दाकेन्द्र सिंह थेगिम, नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष ग्यालजेन शेर्पा, किराँत राई युयाख्याका अध्यक्ष जीवन हाताचौ, नेपाल शेर्पा संघका महासचिव लाक्पा शेर्पाले हस्ताक्षर गरेका छन्। यसअघि युवा संघ कोशीको अधिवेशन धरान स्थित याक्थुङ चुम्लुङको भवनमा गर्ने भनिए पनि विरोध भएपछि लाङ्गाली सामुदायिक वनको भवनमा गर्ने तयारी भएको छ। युवा संघले धरानबाट कार्यक्रम नसार्ने बताइरहँदा मुठभेडको अवस्था बनेको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेता योगेश पटराई र युवा संघका अध्यक्ष क्षितिज थेबेलाई कार्यक्रममा नबोलाउनका लागि खास गरी पहिचानवादीले धम्की दिएका छन् र चेतावनी पनि दिएका छन्। यदि बोलायो भने जे पनि हुन सक्छ भनेर चेतावनी पनि दिइरहेका छन्। यसरी कोशीमा नेकपा एमालेलाई निश्चित गर्ने जुन खालको पहिचानवादीको धम्की छ, जुन खालको चेतावनी छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सीमापार सुरक्षा र सहयोग प्रवर्धनमा सक्रिय भूमिका खेल्न तयार रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय प्रहरी सहकारिता दिवस र इन्टरपोलको 100औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय समकक्षहरूसँग सहकार्य गरेर विश्वव्यापी अपराधबाट उत्पन्न हुने बहुआयामिक चुनौतीहरूलाई अझै राम्रोसँग सम्बोधन गर्न सकिने बताउनुभयो। उहाँले अपराधीहरूले प्रविधिको दुरुपयोग गरी नराम्रा क्रियाकलापहरू गरिरहेको भन्दा यसमा अन्तर्राष्ट्रिय प्रहरी सहयोगको महत्त्व तुलनीय रहेको उल्लेख गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा सङ्गठित अपराध, साइबर क्राइम र आतंकवादको वृद्धि भइरहेको यसको नियन्त्रण गर्न आग्रह गर्नुभयो। उहाँले मानव अधिकारको संरक्षणलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनु भएको छ। प्रधानमन्त्री दाहालले नागरिकहरू भयरहित रूपमा बस्न सक्ने वातावरण सृजना गर्नु राज्यको दायित्व भएको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको सांघातिक आक्रमणको विरोध गर्नु भएको छ। उहाँले सो सांघातिक आक्रमण सनकको भरमा भएको भन्दै थामथुम गर्ने प्रयास नगर्न पनि सरकारलाई सचेत गराउनु भयो। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै महामन्त्री थापाले सो घटनाको सबै पक्षको अनुसन्धान गरी सांघातिक आक्रमणमा संलग्नलाई तत्काल पक्राउ गर्न पनि सरकारसँग माग गर्नुभयो। उहाँले के काठमाडौँमा हामी एक्लै हिँड्न नमिल्ने अवस्था आएको हो भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठलाई समेत प्रश्न गर्नुभयो। कोही जलाइदिन्छु भन्ने, कोही खोकुरी प्रहार गर्ने अवस्था भएकाले काठमाडौँमा आफूहरू एक्लै हिँड्न सक्ने अवस्था नहुँदा पनि प्रधानमन्त्री र गृहमन्त्रीले धेरै बोल्ने तर परिणाममा आउने गरी काम भने नगरिरहेको महामन्त्री थापाको गुनासो थियो। उहाँले नेपाली समाजमा हिंसात्मक घटनालाई पनि थामथुम पार्ने प्रयास गरिरहेको भन्दै आक्रोश समेत पोख्नु भएको छ। उहाँले भन्नुभयो, नेपाली कांग्रेस सहमहामन्त्री संविधान सभा सदस्य महेन्द्र यादवमाथि काठमाडौँमा सांघातिक आक्रमण भएको छ। मैले लगत्तै चिकित्सकहरूलाई सम्पर्क गरेको थिएँ। चिकित्सकहरूको भनाइ अनुसार उहाँ भाग्यले बाँच्नु भएको छ। उहाँले नछल्नु भएको भए जे पनि हुन सक्थ्यो। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सांघातिक आक्रमण गर्ने मान्छे पक्राउ गर्नुपर्छ, तर एउटा सन्खाले सन्किएर हान्यो। म नेपाली कांग्रेसका तर्फबाट सरकारलाई सचेत पनि गराउन चाहन्छु, सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो, किन भयो, यसका सबै पक्षहरूको बारेमा राम्रोसँग अनुसन्धान होस् र यो सँगै जोडिएका अरू सबै पक्षहरूको पनि म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु। के पनि सोध्न चाहन्छु भने के हामीले काठमाडौँमा अब एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छौँ भन्छन्, कोही यस्तो गर्छन्। हामी एक्लै हिँड्न नहुने हो कि होइन? म प्रधानमन्त्रीले गृहमन्त्रीले ठाउँ ठाउँमा गएर बोलेको सुनेको छु। यसलाई छाडिने छैन, यस्तो गरिने छैन। म आग्रह पनि गर्न चाहन्छु, जिम्मा लिएको धेरै बोल्ने होइन, गर्ने हो। हामी परिणाममा हेर्न चाहन्छौँ। हामीले परिणाममा देख्यौँ भने त्यसको मूल्याङ्कन गर्ने संसद
छ, नागरिक छ, आम जनता छन्, सञ्चार माध्यम छन्। काठमाडौँमा एउटा सांसद, संविधान सभाको सदस्य भएको व्यक्ति कार्यक्रममा सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री र गृहमन्त्रीलाई के कुरा पनि भन्नुपर्छ। मैले हिजो समाचारहरू पनि पढेँ। सम्माननीय सभामुख महोदय, यो लेखिएको छ भने घटना हुनुभन्दा पहिला महेन्द्र यादवले के बोली भनेर लेखिएको छ। त्यसको आशय के हो? महेन्द्र यादवले जेसुकै बोलेका हुन्। महेन्द्र यादवले कसैलाई मन नपर्ने बोले, कसैलाई चित्त नबुझ्ने कुरा बोले, कसैले पनि बोलेको कुरालाई लिएर सांघातिक आक्रमण गर्ने, खुकुरी प्रहार गर्ने जायज ठहर्न सक्छ। यदि हामी कुनै पनि ढङ्गबाट हिंसालाई जायज बनाउने कोसिस गरिरहेका छौँ भने त्यो गलत छ। सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु यो संसदभित्र रहेका सबै राजनैतिक दलहरू, सञ्चार माध्यम, नागरिक समाज सबैले एकपटक मनन गर्ने बेला आएको छ कि यदि समाजमा असन्तुष्टि छ तर त्यो असन्तुष्टिलाई देखाएर यदि हिंसालाई प्रोत्साहन गर्ने अभिव्यक्ति, हिंसालाई प्रोत्साहन गर्ने घटना वा हिंसात्मक गतिविधिहरूलाई कुनै न कुनै मानेबाट प्रश्रय दिन हामीले खोज्यौँ भने नेपाली समाजले ठुलो मूल्य चुकाउनुपर्छ, गगन थापाको भनाइ छ। त्यस अवसरमा महामन्त्री थापाले 5 वर्षीय एक बालिकाको काठमाडौँको कान्तिबाल अस्पतालमा उपचार नपाएर ज्यान गएको उल्लेख गर्दै सो घटनाको छानबिन गरी तत्काल संसदलाई जानकारी गराउनु पनि उहाँले सचेत गराउनु भएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथिको आक्रमण लोकतन्त्रमाथिको प्रहार भएको बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद कोइरालाले सहमहामन्त्री यादवमाथिको आक्रमण लोकतन्त्रमाथिको प्रहार भएको बताउनुभयो। उहाँले यस प्रकरणसँग जोडेर गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग्ने बहस पार्टीभित्र नभएको स्पष्ट पार्नुभयो। उहाँले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई पीडितको मर्म र विचार समेटेर पारित गर्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, सांघातिक हमला नेपाली कांग्रेसको लागि मात्र होइन, नेपाली कांग्रेसका सहमहामन्त्री पर्नु भएको छ, त्यो दुःखदायी हो हाम्रा लागि, तर यो देशको लोकतन्त्रमा प्रहार भएको छ, म त्यसरी हेर्छु। गृहमन्त्रीको राजीनामाको सम्बन्धमा पार्टीमा बहस भएको छैन। टीआरसीको सम्बन्धमा जुन ऐन भन्दैछ त्यसमा पीडितहरूको सोचाइ विचारलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। सर्वोच्चको फैसला अन्तर्राष्ट्रिय समुदायको कुरालाई समेट्न सक्नुपर्छ। पीडितको मर्म र सर्वोच्चको फैसलालाई उझेर मात्र बनाउनुपर्छ। त्यस्तै सो विधेयकमा सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय समुदायको भावना पनि समेटिनुपर्ने उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता कोइरालाले पीडित अन्तर्राष्ट्रिय समुदाय र सर्वोच्च अदालतको आदेशलाई ख्याल गरेर टीआरसीको विधेयकमा अगाडि बढ्नुपर्ने बताउनु भएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री देवेन्द्र पौडेलले मुलुकमा बढ्दो अराजकतालाई निषेध गर्नका लागि सबै राजनैतिक दलहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। कांग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भएको सांघातिक आक्रमणको घटनाप्रति निन्दा गर्दै उहाँले सामाजिक सञ्जालमा प्रचार गर्दै मुलुकमा अराजकता मचाउने खालका गतिविधि नियन्त्रण गर्नका लागि सबै राजनैतिक दल, नागरिक समाज, पत्रकार सहितलाई एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्नुभयो। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पौडेलले मुलुकमा बढ्दो अराजकतालाई अन्त्य गर्नका लागि नपर्ने हो भने कुनै पनि बेला असुरक्षाको स्थिति भोग्नु पर्ने अवस्था आउनेतर्फ पनि उहाँले सरकारलाई सचेत गराउनु भएको छ। सांसद पौडेलले सहमहामन्त्री यादवको सांघातिक आक्रमणमा संलग्न व्यक्तिको पछाडि कुनै शक्ति भए त्यसलाई पनि कानुनी दायरामा ल्याउन सरकारलाई दबाव समेत दिनुभएको छ। सांसद पौडेलले 5 वर्षीय बालिकाको उपचार नपाएर कान्तिबाल बाल अस्पतालमा मृत्यु भएको खबरप्रति दुःख व्यक्त गर्दै सो अस्पतालको सुधार गर्न पनि सरकारलाई सुझाव दिनुभयो। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि सांघातिक आक्रमणको जड सरकारी मौनता र दण्डहीनता रहेको टिप्पणी गर्नुभएको छ। उहाँले सत्ताको संरक्षणमा हिंसा मौलाएको भन्दै यादवमाथि हमलाको निन्दा गर्नुभयो। बास्कोटाले भन्नुभयो, कांग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथिको सांघातिक आक्रमण निन्दनीय छ, तर हिंसा सत्ता संरक्षणमा मौलाएको हो। प्राध्यापक चलाउनेमाथिका हमलाकारीलाई सरकारी माफी र एमाले अध्यक्ष केपी शर्मा ओली र सचिव भट्टराईमाथिका आक्रमणकारीमाथि सरकारी मौनता यसका रुट कज हुन्। कांग्रेस तातेको छ तर अडिन्छ कति शङ्का छ उहाँको भनाइ छ। पहिचानवादीका नाममा एमाले अध्यक्ष ओली र योगेश भट्टराई लगायतका नेतामाथि पूर्वका विभिन्न जिल्लामा अवरोध हुँदा सरकारले आक्रमणकारीलाई संरक्षण गरेकाले यस्ता तत्त्वहरू हौसिएको बास्कोटाले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग्दै नेपाली कांग्रेसको युवा संगठन तरुण दलले बागमती प्रदेशको राजधानी हेटौडामा मसाल जुलुससहित प्रदर्शन गरेको छ। तरुण दलले हेटौडा 2 स्थित पार्टी कार्यालयबाट बुद्धचोकसम्म गृहमन्त्री विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले गृहमन्त्रीले राजीनामा दिनुपर्ने र नेपाली कांग्रेसका सहमहामन्त्री तथा नेपाल तरुण दलका पूर्व अध्यक्ष महेन्द्र यादवमाथि भएको सांघातिक हमलाको निष्पक्ष रूपमा छानबिनसहित दोषीलाई हदैसम्मको कारबाही हुनुपर्ने माग गरेका छन्। तरुण दल केन्द्रीय सदस्य राजेश बैटवालले यादवमाथि आक्रमण गर्ने, गराउन उक्साउने, पर्दा पछाडि बसेर निर्देशन दिने जो कोही व्यक्ति वा समूह उप गहिरो अनुसन्धान गरी दोषी उप कडाभन्दा कडा कारबाही हुनुपर्ने माग गर्नु भएको छ।
नेपालका लागि चिनिया राजदूत छङसोङले नेपाल भारत बीच भइरहेको विद्युत व्यापारको सम्बन्धमा केही दिन अघि दिएको अभिव्यक्तिप्रति सांसदहरूले असन्तुष्टि व्यक्त गरेका छन्। केही दिन अघि राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै चिनिया राजदूत सोङले नेपालले भारतमा निर्यात गरिरहेको विद्युतबाट घाटा बेहोरिरहेको अभिव्यक्ति दिनुभएको छ। राजदूतको सो अभिव्यक्तिप्रति सांसदहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै सांसदहरूले चीनले नेपालको अन्य देशसँग भइरहेको सम्बन्धका बारेमा बोल्न नमिल्ने बताएका छन्। बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुँवा नेपालले नेपालमा आउने राजदूतहरूले नेपालको भू राजनैतिक संवेदनशीलतालाई ध्यान दिएर अभिव्यक्ति दिनुपर्ने बताउनुभयो। उहाँले कसैको अभिव्यक्तिबाट नेपालमा जटिलता थपिनु नहुनेमा सबैले ध्यान पुर्याउनु पर्ने बताउनु भएको छ। नेकपा एमालेका सांसद भीम आचार्यले नेपालको आन्तरिक मामिलामा कुनै पनि देशले बोल्नु राम्रो नभएको बताउनुभयो। उहाँले चिनिया राजदूतको अभिव्यक्तिबारे परराष्ट्र मन्त्रालयले प्रश्न पारेपछि मात्रै आफूहरूले थप दृष्टिकोण बनाउने बताउनु भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले नेपालको आन्तरिक मामिलामा तेस्रो पक्षले टिप्पणी गर्ने परम्परा बस्न दिन नहुने बताउनु भएको छ। उहाँले अरूको घरेलु मामिलामा बोल्नु अन्तर्राष्ट्रिय कूटनीतिको हिसाबले पनि बेठिक भएको बताउनु भएको छ। यस विषयमा चिनिया राजदूतलाई सतर्क गराउन परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने उहाँले बताउनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले चिनिया राजदूतको अभिव्यक्ति घोर आपत्तिजनक भएको टिप्पणी गर्नुभयो। उहाँले यो कुरा गम्भीर कुरा भएको भन्दै दुई देशको सम्बन्धमा तेस्रो देशले अभिव्यक्ति दिनु शोभनीय नभएको पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणाले चिनिया राजदूतको अभिव्यक्तिको सम्बन्धमा सरकारले उहाँलाई बोलाएर सचेत गराउनु पर्ने बताउनुभयो। राजदूतहरूले अन्य देशसँगको सम्बन्धको बारेमा अभिव्यक्ति दिने कुरालाई रोक्नुपर्ने उहाँको भनाइरहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले राजदूतहरूले नेपालको अन्य देशसँगको सम्बन्धका बारेमा टिप्पणी गर्न थालेमा देश भू राजनीतिक जटिलतातर्फ जाने बताउनुभयो। यसर्थ राजदूतलाई सचेत गराउनु पर्ने उहाँको भनाइरहेको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा तत्कालीन भारतका लागि नेपाली राजदूतले चीनसँगको सम्बन्धको बारेमा टिप्पणी गरेको भन्दै त्यस विषयमा पनि छलफल गर्नुपर्ने बताउनु भएको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले नेपाल भारत सम्बन्धमा चीनले बोल्नु जरुरी नभएको बताउनुभयो। आगामी दिनमा यसरी अभिव्यक्ति दिने कुरामा सुधार गर्नुपर्ने उहाँको भनाइ छ। अध्यक्ष शाहले राजदूतले बोल्ने नबोल्ने विषयहरूमा संहिता नै बनाएर राजदूतहरूलाई सचेत गराउनु पर्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणको पूर्वार्धमा नेपालका लागि चिनिया राजदूतका पछिल्ला गतिविधिमाथि व्यापक प्रश्न उठिरहेको छ। संयुक्त राष्ट्र सङ्घको महासभामा सहभागी हुन भदौ 30 मा न्युयोर्क जाने प्रधानमन्त्री प्रचण्ड त्यतैबाट असोज 5 मा बेइजिङ जाने बताइएको छ। यद्यपि चीन भ्रमण मन्त्री परिषदले अनुमोदन गर्न बाँकी छ। प्रचण्ड बेइजिङ जानुअघि एउटा सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिका कारण चिनिया राजदूत चोङसन विवादमा पर्नु भएको छ। फाउन्डेसन अफ ट्रान्स हिमालयन रिसर्च एन्ड स्टडिजले काठमाडौँमा आयोजना गरेको विश्व अर्थतन्त्रमा चीन र नेपालमा यसको प्रभाव शीर्षकमा आयोजना गरेको कार्यक्रममा मन्तव्य क्रममा चिनिया राजदूत छनले नेपाल भारत र नेपालको व्यापार सम्बन्धमाथि नकारात्मक टिप्पणी गर्नुभएको थियो। यो अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत भएको भन्दै चिनिया राजदूत चोङसनको आलोचना भइरहेको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा सांसदहरूले राजदूतको आलोचना मात्र गरेन, सरकारलाई ध्यानाकर्षण समेत गराएका छन्। अधिकांश सांसदहरूले राजदूतको अभिव्यक्तिप्रति आपत्ति जनाए पनि परराष्ट्र मन्त्रीले भने पूर्वी जिल्लाको भ्रमणमा रहेकाले यो विषय पनि सामाजिक सञ्जाल र सञ्चार माध्यम मार्फत जानकारी पाएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले भने राजदूत छेनले दिएको अभिव्यक्तिबारे सत्य तथ्य बुझी भविष्यमा नेपालको आन्तरिक र तेस्रो मुलुकसँगको सम्बन्धबारे यस्ता टिप्पणी नदिन सचेत गराउन निर्देशन दिएको छ। यसैबीच प्रधानमन्त्रीको भ्रमणको तयारी चलिरहेका बेला चीनले जारी गरेको नक्सामा नेपालले संसदबाट जारी गरेको नयाँ नक्सालाई नसमेटेको विषयलाई लिएर पनि असन्तुष्टि चुलिएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको न्युयोर्क स्थित संयुक्त राष्ट्र सङ्घको मुख्यालयमा आयोजना हुने 78औं संयुक्त राष्ट्र सङ्घीय महासभामा सहभागी हुने टोलीको तयार भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले संसदीय समितिको बैठकमा प्रधानमन्त्रीको अमेरिका जाने टिम तयार भएको जानकारी दिनुभयो। भ्रमण टोलीमा परराष्ट्र मन्त्री एनपी साउद, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजरेल, स्वकीय सचिव गंगा दाल, राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागी, मुख्य सचिव बैकुण्ठ हरियाल, परराष्ट्र सचिव भरतराज पौडेल रहने बताइएको छ। उहाँले नेपाल सरकारका उच्च पदस्थ पदाधिकारी सहितको उक्त प्रतिनिधि मण्डलमा संयुक्त राज्य अमेरिकाका लागि नेपालका राजदूत, संयुक्त राष्ट्र सङ्घका लागि नेपाली स्थायी प्रतिनिधि, न्युयोर्क स्थित महावाणिज्य दूतावासका पदाधिकारी लगायत नेपालबाट मिडियाबाट समेत प्रतिनिधि रहने बताइएको छ। प्रधानमन्त्रीको टोली भदौ 30 गते प्रस्थान गर्नेछ। प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्र सङ्घीय महासभाको उच्चस्तरीय छलफललाई असोज 4 गते नेपालको तर्फबाट सम्बोधन गर्ने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्ड अमेरिकाबाट सिधै असोज 5 गते चीन भ्रमणमा जाने जनाइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमणमा पेट्रोलियम पदार्थ, तेल र रेल नेपालमा ल्याउने कुरामा विशेष पहल गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले भारततिर संकेत गर्दै नाकाबन्दीको मारबाट राष्ट्रलाई मुक्त गराउन पनि प्रधानमन्त्री दाहालले आफ्नो चीन भ्रमणका क्रममा पेट्रोलियम पदार्थ र रेल ल्याउने कुरालाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने बताउनु भयो। सांसद पन्तले जलाशययुक्त विद्युत आयोजनामा लगानी भित्र्याउन पनि चीनसँग आग्रह गर्न प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिनुभयो। उहाँले ट्रान्समिसन लाइन
निर्माणको काममा पनि जोड दिन सरकारलाई सचेत गराउनु भएको छ। सांसद पन्तले नेपाल अझै पनि विद्युतमा आत्मनिर्भर नभएको उल्लेख गर्दै त्यसमा आत्मनिर्भर बनाउन सरकारले जलाशययुक्त आयोजनाहरूको निर्माणमा ध्यान दिनुपर्ने बताउनु भएको छ। यसैबीच नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चीन भ्रमणको एजेन्डा र प्राथमिकताहरूबारे संसदमा छलफल चलाउन माग गरेको छ। नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद रघुजी पन्तले चीन जानु अगाडि संसदमा आफ्नो प्राथमिकताबारे पनि संसदलाई जानकारी गराउन र सांसदहरूको सुझाव लिन उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्रीको चीन भ्रमणको मिति र एजेन्डाहरू यी हुन सक्छन् भनेर संसदमा आएर छलफल गर्ने फुर्सद छ वा छैन, प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँले भन्नुभयो यहाँ संसदमा आउनुहोस् र छलफल गरेर जानुहोस्, उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदै हुनुहुन्छ, त्यहाँबाट सिधै चीन भ्रमणमा जाने उहाँको तयारी छ। यसमा पुनर्विचार गर्न पनि एमाले सांसद पन्तको सुझाव रहेको छ। संयुक्त राष्ट्रसङ्घ प्राथमिकता हो कि चीन भ्रमण? मलाई लाग्छ चीन भ्रमण प्राथमिकता हो। उहाँले भन्नुभयो अर्को देशबाट जाँदा त्यसको प्रभाव कम हुन सक्छ, यो विषयमा ध्यान आकृष्ट होस्, उहाँको भनाइ छ। चीन भ्रमणमा जाँदा विभिन्न नाका खोल्ने विषयदेखि विद्युत व्यापार सम्झौता लगायतका विषय प्रधानमन्त्रीको चीन भ्रमणको एजेन्डा हुन सक्ने उहाँले बताउनु भयो। भारतलाई 10,000 मेगावाट विद्युत बेच्ने सम्झौता भएको र अगाडि बढेको उल्लेख गर्दै उहाँले चिनिया पक्षलाई पनि विद्युत बेच्ने विषय भ्रमणको एजेन्डा बन्नुपर्ने सुझाउनु भयो। दुवैतिर विद्युत व्यापार खुल्ला हुँदा भारत वेष्टित अवस्थाको अन्त्य हुने पनि उहाँले सुनाउनु भएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले जारी गरेको चुच्चे नक्साका बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु सरकारको कर्तव्य भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै अध्यक्ष नेपालले संसदबाट पारित भएको लिपुलेक लिम्पियाधुरा कालापानी समेटिएको नेपालको नक्सा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने कर्तव्य सरकारको भएको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय समुदायलाई नेपालको नक्साका बारेमा जानकारी गराउने दायित्व पनि भएको उल्लेख गर्दै त्यसो गरे नगरेको सम्बन्धमा सरकारलाई प्रश्न समेत गर्नुभयो। उहाँले यदि अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराइएको भए कुन रूपमा कसरी गराइएको हो तत्कालीन परराष्ट्र मन्त्रीले स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। उहाँले परराष्ट्र सम्बन्धको सन्दर्भमा सरकारले आवश्यक ध्यान पुर्याउन नसकेको बताउनु भयो। अध्यक्ष नेपालले परराष्ट्र सम्बन्धमा देखिएका कमी कमजोरीहरूको समीक्षा गर्दै आगामी दिनमा दोहोरिन दिन नहुने पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले अस्पताल जस्तो संवेदनशील ठाउँमा राजनीतिक भागभण्डाको आधारमा नियुक्ति गर्न नहुने बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै डाक्टर कार्कीले अस्पतालमा राजनीतिक भागभण्डाका आधारमा निर्देशक नियुक्ति हुने गरेको भन्दै त्यसो गर्न नहुने बताउनु भएको हो। मन्त्री नयाँ आएपछि निर्देशक फेरिँदा अस्पतालको अवस्थाको बारेमा निर्देशकलाई नै थाहा नहुने गरेको उहाँले बताउनु भएको छ। उहाँले बिरामीको उपचारमा अस्पतालका भौतिक पूर्वाधार उपकरण स्वास्थ्य कर्मी व्यवस्थापन सरकारको नीति र अस्पतालका प्रोटोकलको कुरा जोडिने भए पनि चिकित्सकहरूलाई मात्रै दोषारोपण गर्ने गरिएको बताउनु भएको छ। उहाँले काठमाडौँ जस्तो केन्द्रमा रहेको कान्ति बाल अस्पतालमा बालिकाले उपचार नपाएर मर्नुपर्ने अवस्था आउनु लज्जास्पद र दुःखदायी कुरा भएको उहाँले बताउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले मुलुकमा तत्कालका लागि वैदेशिक रोजगारीको विकल्प नभएको बताउनु भएको छ। मन्त्री भण्डारीले वैदेशिक रोजगार पीडादायक भए पनि मुलुकको आर्थिक अवस्था कमजोर रहेकाले यसको विकल्प अहिलेका लागि नभएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालय सम्बन्धी प्रश्नोत्तर कार्यक्रममा बोल्दै उहाँले वैदेशिक रोजगारमा नागरिकहरू जानुपर्ने बाध्यात्मक अवस्था भएको कारणले सरकारले उनीहरूलाई सम्मानित र मर्यादित ढङ्गले गन्तव्य मुलुक पठाउने काम गरिरहेको दावी गर्नुभयो। उहाँले उनीहरूलाई स्वदेशमै फर्काएर रोजगारीको अवसर दिलाउने गरी सरकारले आप्रवासन सम्बन्धी राष्ट्रिय नीति ल्याउने गरी आवश्यक काम गरिरहेको बताउनु भएको छ। मन्त्री भण्डारीले वैदेशिक रोजगार कम्पनीबाट ठगी हुन नदिनका लागि सरकारले श्रम विभाग मार्फत अनुगमनको कामलाई कडाई गरिरहेको पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले राप्रपा पार्टी एकताबद्ध भएको बताउनु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै सांसद जबराले राष्ट्रिय प्रजातन्त्र पार्टी एकजुट रहेको बताउनु भयो। उहाँले राप्रपा एकताबद्ध रहेको भन्दै यसमा कुनै पनि शङ्का गर्न नहुने बताउनु भएको छ। उहाँले भन्नुभयो कानुन बहुदलीय प्रजातन्त्र सबैले मान्नुपर्छ, यो राप्रपाको मान्यता हो। पार्टी एकजुट छ, राप्रपा छ, एकताबद्ध छ, यसमा कुनै शङ्कै छैन, उहाँको भनाइ छ। उहाँले नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि आक्रमण गरिएको प्रति निन्दा गर्नुभयो। आक्रमणकारी अपराधी भएको उहाँको भनाइरहेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपाली कांग्रेसका सहमहामन्त्री एवं संविधान सभा सदस्य महेन्द्र यादवमाथि भएको सांघातिक आक्रमणबारे संसदलाई जानकारी गराउन सरकारलाई रोलिङ गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक शून्य र विशेष समयमा बोल्ने सांसदहरूले सो घटनाबारे गम्भीर ध्यान आकर्षण गराएपछि उहाँले सो घटना र कान्ति बाल अस्पतालमा उपचारका क्रममा ज्यान गुमाएकी 5 वर्षीय बालिकाबारे सम्पूर्ण जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको छ। बैठकमा सांसदहरूले ती दुवै अपराधी घटनामा संलग्न दोषीमाथि कडाभन्दा कडा कारबाही गर्न सरकारसँग माग गरेका छन्।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले महाकाली नदी नियन्त्रण कार्यालय तत्कालका लागि दार्चुला जिल्लाबाट हटाउने पक्षमा सरकार नरहेको बताउनु भएको छ। सो नदी नियन्त्रणका लागि 19वटा प्याकेजमा काम भइरहेको र अझै 2वटा प्याकेजको काम बाँकी रहेकाले अहिले सो कार्यालय दार्चुला जिल्लाबाट हटाउने अवस्था नरहेको मन्त्री बस्नेतले प्रश्न पार्नुभयो। प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रममा भाग लिँदै उहाँले सुदूरपश्चिममा बाढी पहिरो र सिंचाई हेर्ने जिम्मेवारी पनि सरकारले सोही कार्यालयलाई दिने तय गरिएको पनि जानकारी दिनुभएको छ। सरकारले आर्थिक वर्ष 2071-72बाट महाकाली नदी तटीय क्षेत्र नियन्त्रणका लागि सो आयोजनाको कार्यालय दार्चुलामा स्थापना गरेको थियो। 2 अर्ब 67 करोड बराबरको बजेटमा सुरु गरिएको सो आयोजनाको काम 2 अर्ब 62 करोड रकम बराबरको 17वटा प्याकेजहरूको निर्माण कार्यहरू सम्पन्न भएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले लम्पी स्किन रोगबाट पीडित किसानहरूलाई राहत दिने काममा ढिलाइ नहुने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयको प्रश्नोत्तर कार्यक्रममा बोल्दै उहाँले सो सम्बन्धी मापदण्डमा अर्थ र गृह मन्त्रालयले सहमति दिने बित्तिकै पीडित किसानलाई राहत वितरण गर्ने बताउनु भएको छ। मन्त्री भुसालले कृषि अनुदान दुरुपयोग हुन नदिने गरी सरकारले कार्यविधिमा परिमार्जन गरिरहेको समेत जानकारी दिनुभयो। उहाँले स्वदेशमै रासायनिक मल कारखाना स्थापनाका लागि विस्तृत अध्ययनको काम सुरु भएको र त्यसबाट आउने सुझावको आधारमा सो सम्बन्धी कार्यलाई अगाडि बढाउने योजनामा सरकार रहेको पनि उहाँले बताउनु भयो। मन्त्री भुसालले धानको आयात क्रमशः घटाउँदै लैजाने सरकार लागि परेको पनि बताउनु भएको छ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमकी पोर्टफोलियो म्यानेजर कल्पना सरकारले लक्षित वर्ग पहिचान गरी काम गर्न सके लैङ्गिक असमानता कम गर्न सकिने बताउनु भएको छ। पर्यटन बोर्डले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले विशेष गरी पर्यटन क्षेत्रका कामदारमा देखिएको लैङ्गिक असमानता कम गर्न लक्षित वर्ग केन्द्रित विकास आवश्यक रहेको बताउनु भयो। उहाँले पर्यटन क्षेत्रमा कयौं अवसरहरू रहेको र त्यो अवसरमा सबै वर्ग र समुदायको समान पहुँच पुर्याउनका लागि कार्यक्रमहरू लक्षित वर्ग केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो पर्यटन क्षेत्रमा थुप्रै अवसर छन्, लक्षित वर्ग केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा बोर्डका कार्यकारी प्रमुख निर्देशक धनञ्जय रेग्मीले सकारात्मक कोणबाट समाचार सम्प्रेषण गर्न पत्रकारहरूलाई आग्रह गर्नुभयो। उहाँले एउटै फोटोले नेपालको पर्यटनबारे धेरै सन्देश दिन सक्ने भन्दै उहाँले सकारात्मक सन्देश चाहने समाचार सामग्री उत्पादन र प्रकाशनमा जोड दिनुपर्ने बताउनुभयो। पर्यटन बोर्डले युएनजिपीको सहयोगमा जीविकोपार्जन पुनरुत्थानका लागि दिगो पर्यटन परियोजना कार्यक्रम अन्तर्गत विभिन्न वर्ग र समुदायका साथै फोटो पत्रकारहरूका लागि तालिम सञ्चालन गरेको जनाइएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तरकारीको विषादी परीक्षण गर्दै आएको गौरीफन्टा नाका पुनः सञ्चालनमा ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकपछि बोल्दै उपसचिव शिवदत्त बरालले समितिले केरा खेतीको उत्पादन तथा सम्वर्धन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको बताउनुभयो। समितिले बाँदर, बँदेल र नीलगाई जस्ता जङ्गली जनावरले कृषि बालीमा क्षति पुर्याउने र किसानहरूलाई पर्न गएको मर्काको क्षतिपूर्ति उपलब्ध गराउने कार्य प्रभावकारी गर्न र यसको दीर्घकालीन रूपमा समस्या समाधान गर्न आवश्यक पहल गर्ने सम्बन्धमा वन तथा वातावरण मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र अर्थ मन्त्रालयले निर्देशन दिएको छ। त्यस्तै नेपाल सरकारको कोदो खेतीको उत्पादन तथा प्रवर्धन गर्ने सन्दर्भमा के कस्ता कार्यक्रमहरू रहेका छन् सो सम्बन्धमा कृषि मन्त्रालयसँग विवरण माग गर्ने निर्णय गरेको छ। समितिले हालसम्म गरेका निर्देशन र निर्णयहरू कार्यान्वयनको अवस्थाको प्रगति विवरण 7 दिनभित्रमा माग गर्ने, नेपालको पहाडी तथा तराईका क्षेत्रमा उत्पादन हुने गाँजा खेती बहुउपयोगी रहेकाले उत्पादन, प्रशोधन र बिक्री वितरण गर्ने कार्यलाई वैधानिक बनाउने सम्बन्धमा सम्बन्धित निकायसँग थप छलफल गर्ने र भूमि आयोगबाट सम्पादन हुने कार्यका सम्बन्धमा राष्ट्रिय भूमि आयोगका अध्यक्ष लगायतका पदाधिकारी र भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालयसँग छलफल गर्ने निर्णय गरेको छ। बरालले कार्बन व्यापार र जलवायु परिवर्तनको नीतिगत कानुन तथा संस्थागत तथा कार्यगत व्यवस्थाका सम्बन्धमा रहेका विषयहरू सम्बन्धित निकायसँग लिखित रूपमा माग गर्ने निर्णय गरिएको पनि बताउनु भएको छ। बङ्गलादेशको कृषि क्षेत्रको अनुगमन गर्न समिति सभापति डाक्टर आर्जु राणाको नेतृत्वमा अनिशा नेपाली, अमरबहादुर थापा, विनिता कठायत, सूर्यकुमारी श्रेष्ठ, रूपा शोषी चौधरी र उपसचिव शिवदत्त बराल बङ्गलादेश जाने निर्णय भएको पनि बताइएको छ। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले सुन तस्करीमा संलग्न पूर्व आइजिपीलाई अख्तियार प्रमुख बनाउन खोजिएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको विशेष समयमा सिंहले भन्नुभयो पूर्व आइजिपीलाई किन बयानमा बोलाइदिन, किनकि अख्तियार प्रमुख बनाउन लबिङ भइरहेको छ। सुन तस्करीमा संलग्न व्यक्तिलाई प्रमुख बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग कस्तो बन्छ भन्दै उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। ती व्यक्ति कुन भन्ने चाहिँ उहाँले केही पनि बताउनु भएको छैन। सर्वोच्च अदालतले कोशी प्रदेशमा प्रदेशको सबैभन्दा ठूलो दल नेकपा एमाले कोशीका संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई 48 घण्टाभित्र प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गरेको छ। साउन 16 मा मुख्यमन्त्री नियुक्त हुनुभएका थापाले प्रदेश सभा बैठकको अध्यक्षता गरेका इस्रायल अन्सारीलाई मतदान गर्न लगाएर भदौ 4 मा प्रदेश सभाबाट विश्वासको मत लिनु भएको थियो। सोही विरुद्ध एमाले संसदीय दलका नेता कार्की सर्वोच्च अदालत पुग्नु भएको हो। सोही मुद्दामा न्यायाधीशहरू सपना प्रधान मल्ल, डाक्टर कुमार चुनाल र नहकुल सुवेदीको पूर्ण इजलासले सभाको अध्यक्षता गर्नुभएका व्यक्तिले दिएको मतलाई संविधान सम्मत भन्न
नमिल्ने ठहर गरेको छ। विश्वासको मत बदर गर्दै इजलासले मुख्यमन्त्री थापालाई पदमुक्त गरेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले सभामा निर्णयार्थ पेश भएको प्रस्तावको पक्षमा बहुमत प्राप्त हुनु वा नहुनु दुवै स्थिति संविधान त आफैमा निर्णायक अवस्था मान्नुपर्ने देखिन आउने बताउनु भएको छ। उहाँले सभाको अध्यक्षता गर्ने व्यक्तिले मत हाल्नुपर्ने अवस्था भनी नेपालको संविधानले परिकल्पना गरी बमोजिमको अवस्था नै उत्पन्न नै नभएको अवस्थामा सभाको अध्यक्षता गरेका प्रकृति मध्येका कोशी प्रदेश सभामा मान्य सदस्य श्री इस्रायल मन्सुरीले उक्त प्रस्ताव उप नेपालको संविधानवादको मान्य सिद्धान्त तथा यस अदालतबाट प्रतिपादित नजिर सिद्धान्त समेतको प्रतिकूल रहेको ठहर गरेको बताउनु भएको छ। थापा असार 21 मा संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। 2 दर्जनभन्दा बढी स्थानीय तहका कर्मचारीले आज मनाइने निजामती सेवा दिवस नमनाउने घोषणा गरेका छन्। सङ्घीय निजामती ऐनलाई एकीकृत निजामती सेवा ऐन ल्याउनु पर्ने माग गर्दै विभिन्न स्थानीय तहमा कार्यरत कर्मचारीले आजका लागि विरोधका कार्यक्रम सार्वजनिक गरेका हुन्। स्थानीय तहमा कार्यरत कर्मचारीको वृत्ति विकासमा पर्याप्त ध्यान नपुर्याई सङ्घीय निजामती सेवा विधेयकको मस्यौदा तयार गरेको भन्दै उनीहरू आन्दोलित भएका छन्। स्थानीय तहका कर्मचारीहरूको सेवा सुविधा न्यायोचित हुनुपर्ने भन्दै धेरै स्थानीय तहका कर्मचारीहरूले हातमा कालोपट्टि बाँधेर विरोध जनाउने घोषणा गरेका छन्। उनीहरूले सेवा समूहको आधारमा सरकारी सेवा स्थानीय तहबाट मात्रै सरकारी सेवा प्रवेशको बाटो खोल्नुपर्ने माग गरेका छन्। सङ्घीय ऐनले आन्ध्र प्रदेश सरुवाको बाटो खोल्नुपर्ने, निजामती अस्पतालमा सबै कर्मचारी र उनीहरूका परिवारलाई उपचार सुविधा दिनुपर्ने, सरुवा चक्रीय प्रणालीमा व्यवस्थापन गर्नुपर्ने र स्थानीय तहका पुरानै कर्मचारीले प्रमुख प्रशासकीय अधिकृत हुन पाउने व्यवस्था गर्नुपर्ने लगायतका माग राखेको जनाइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत भरतपुर महानगरपालिका र रत्ननगर नगरपालिका जोड्ने टिकौली जङ्गलमा गत साउनको 31 गते 7 वटा सवारीमा ठक्कर दिने गैंडाकोटको अक्सफोर्ड कलेज बसका चालकले बस चलाउने अनुमति पत्र लाइसेन्स नै नलिएको खुलासा भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले एउटा शव बोकेको बोलेरो सहित 6 वटा 2 पाङ्ग्रे सवारीमा ठक्कर दिएको घटनामा मुख्य दोषी भनिएको स्कुल बसका चालकको प्रारम्भिक अनुसन्धानका क्रममा लाइसेन्स नै नभएको पाइएको जनाइएको छ। चितवन प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार चालकको ट्र्याक्टर चलाउने लाइसेन्स मात्रै भएको पाइएको छ। चितवन प्रहरी प्रवक्ता डीएसपी जयराज पण्डितले भन्नुभएको छ, मिनी बस चलाउन मिनी बसकै लाइसेन्स हुनुपर्छ, तर उनको लाइसेन्स ट्र्याक्टर चलाउन मिल्ने मात्रै पाइएको छ। बसका चालक नवलपुरको गैंडाकोट नगरपालिका 9 बस्ने 26 वर्षीय भरत बन्ने आशिष परियार हुन्। प्रहरीले उनलाई चालकलाई सवारी अङ्गभङ्ग अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान गरेको छ। यसअघि नै स्वास्थ्य जाँचका क्रममा चालक परियारले गाँजा खाएको पुष्टि भइसकेको छ। टिकौली जङ्गलमा भरतपुरबाट टाँडीतर्फ जाँदै गरेको ना 1 क 6131 नम्बरको उक्त कलेज बसले सब बोकेको बोलेरो र 6 वटा मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा 20 जना घाइते भएका थिए। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा डाक्टर अञ्जनी कुमार झा नियुक्त हुनुभएको छ। मन्त्री परिषदको बैठकले नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष झालाई रिक्त आयोगको उपाध्यक्ष पदमा नियुक्त गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। झा नेपाली कङ्ग्रेसको कोटाबाट नियुक्त हुनुभएको। क्यान्सर रोग विशेषज्ञ समेत रहनुभएका झा नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्यक्ष भइसक्नु भएको छ। उहाँ 14औं महाधिवेशनमा मधेसी समुदायभित्र कङ्ग्रेसको खुल्ला केन्द्रीय सदस्यको उम्मेद्वार हुनुहुन्थ्यो। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अनुसार उपाध्यक्षको कार्यकाल 4 वर्षको हुने व्यवस्था छ। उपाध्यक्ष आयोगको पूरा समय काम गर्ने प्रमुख कार्यकारी पद रहेको जनाइएको छ। आयोगको उपाध्यक्षका लागि 9 जनाको आवेदन परेको थियो। आवेदन दिनेमा झासँगै डाक्टर पीयूष दाल, डाक्टर प्रमोद कुमार यादव, डाक्टर प्रवीण मिश्र, प्राध्यापक डाक्टर मनेन प्रसाद गोर्खाली, डाक्टर विधाननिधि पौडेल, प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी, प्राध्यापक डाक्टर सङ्गीता सिंह भण्डारी र प्राध्यापक डाक्टर सुमन कुमार श्रेष्ठ रहनु भएको थियो। विराटनगरको राधाकृष्ण रथ यात्रा भएको छ। 55औं संस्करणको रथ यात्रा 3 पौनी स्थित राधाकृष्ण मन्दिरबाट सुरु भएको हो। राधाकृष्ण मन्दिर परिसरबाट निकालिएको रथ 3 पैनी हुँदै ट्राफिक चोक, रोड सेस चोक, बस पार्क, महेन्द्र चोक, भ्रिकुटी चोक, बरगाछी चोक, दुर्गा चोक हुँदै राधाकृष्ण मन्दिरमा पुगेर समापन भएको छ। रथ यात्रामा हजारौं भक्तजन सहभागी भएका छन्। कृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने रथ यात्रा 55औं पटक निकालिएको। विक्रम सम्वत 1988 मा मन्दिरबाट खट यात्रा सुरु भएको थियो। 2024 सालदेखि रथ यात्रा गरिँदै आएको छ। रथ यात्रासँगै खट यात्रा पनि गर्ने गरिन्छ। जिल्ला प्रहरी कार्यालय मोरङले रथ यात्राका लागि 5000 प्रहरी परिचालन गरेको थियो। रथ यात्रामा शङ्कास्पद गतिविधि गरेको आरोपमा प्रहरीले 38 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 6 नेपाली र 32 जना भारतीय नागरिक छन्। पक्राउ परेका मध्ये 30 जना पुरुष र 8 जना महिला रहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक रञ्जुन कुमार दाहालले बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीका अनुसार विश्वका विभिन्न 144 देशमा नेपालीहरू रोजगारीका लागि रहेको बताइएको छ। प्रतिनिधि सभाको बैठकमा प्रश्नोत्तर कार्यक्रममा सहभागी हुनुभएका मन्त्री भण्डारीले यस्तो जानकारी दिनुभयो। उहाँका अनुसार वैदेशिक रोजगारीमा पठाउने भनेर दर्ता भएका मेन पावर कम्पनीको संख्या भने 935 रहेको जनाइएको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली उनीहरू ठगिएको विषय, नेपालीहरूले पाउने सुविधा लगायतका विषयमा सरकार गम्भीर रहेको उहाँले बताउनुभयो। यस सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि चासो राख्दै आएको उहाँले बताउनु भएको छ।
जर्मनीमा आकर्षक रोजगारी दिने गरी आएका प्रचारहरू गलत भएको वैदेशिक रोजगार विभागले जनाएको छ। अनाधिकृत व्यक्तिले नक्कली सूचना जारी गरी जर्मनीमा सहायक कामदार छनौटका लागि आवेदन आह्वान भएको भ्रमपूर्ण विज्ञापन सूचना सामाजिक सञ्जालबाट प्रचार गरेपछि विभागले यस्तो बताएको हो। विभागका निर्देशक कविराज उप्रेतीका अनुसार सामाजिक सञ्जालमा जर्मनीको रोजगारी सम्बन्धी आएका सूचनाहरू गलत हुन्। विभागले यस्ता भ्रमपूर्ण विज्ञापनमा विश्वास नगर्न सरोकारवालामा सूचित समेत गरेको छ। कानुन विपरीत हुने गरी सामाजिक सञ्जालमा सूचना सम्प्रेषण नगर्न समेत विभागले चेतावनी दिएको छ। नेपाल सरकारले 111वटा मुलुकलाई वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुल्ला गरेको छ। व्यक्तिगत रूपमा नेपाली नागरिक 178 मुलुकमा रोजगारीका लागि गइरहेका छन्। संस्थागत रूपमा खुल्ला भएको मुलुकमा इजाजत प्राप्त संस्थाले मात्र कामदार पठाउन पाउने जनाइएको छ। साउदी अरेबियाको दमाममा नेपाली एयरलाइन्सले नियमित उडान थालेको छ। नेपाली एयरलाइन्सको जहाज बुधबार राति 10:40 बजे 126 यात्रुसहित दमाम उडेको थियो। दमामबाट 117 जना यात्रु लिएर काठमाडौँ आएको छ। साउदी अरब वैदेशिक रोजगारीमा धेरै नेपाली जाने मुलुकमध्ये एउटा हो। नेपाली एयरलाइन्सले काठमाडौँ रुटमा साताको 2 दिन बुधबार र शनिबार उडान गर्ने तालिका बनाएको छ। बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार उडान संख्या बढाउँदै लैजाने निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। पौडेलका अनुसार निगमको वेबसाइट लगइन गरेर वा नजिकको ट्राभल एजेन्सीबाट टिकट लिएर यात्रुले नेपाल एयरलाइन्स मार्फत यात्रा गर्न सक्ने जनाइएको छ। रामेछापमा माटोको ढिस्कोले पुरिएर 3 जना घाइते भएका छन्। मन्थली नगरपालिका 5 सुनार पानीको शाखा पानी भन्ने स्थानमा बिहिबार दिउँसो कमेरो माटो लिन गएका 3 जनालाई माटोको ढिस्कोले पुरेको हो। आउँदै गरेको विजया दशमीमा घर पोत्नका लागि कमेरो माटो जोग गर्न गएका सुनार पानीका कृष्णबहादुर सार्की, कृष्णबहादुर बसेल र आइते सार्कीलाई माटोको ढिस्कोले पुरेको बताइएको छ। माटो खन्दै गर्दा ढिस्कोले झरेर पुरेको स्थानीयले देखेपछि तत्काल घटनास्थलबाट उद्धार गरेर उनीहरूलाई उपचारका लागि मन्थली अस्पताल पुर्याइएको मन्थली 5 सुनार पानीका वडा अध्यक्ष नविक कार्कीले जानकारी दिनुभएको छ। अहिले घाइतेहरूको अवस्था सामान्य रहेको मन्थली अस्पतालका डाक्टर केशव धामीले जानकारी दिनुभयो। रामेछापमा वर्षेनै चाडबाडका बेला यस्ता घटनाहरू हुने गरेका छन्। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले वैदेशिक रोजगारीमा गएका 30,000 नर्सहरूमध्ये 10% मात्रै नर्सिङ पेसामा आबद्ध रहेको बताउनु भएको छ। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले राष्ट्रिय चिकित्सा शिक्षा ऐन गुणस्तर कायम गर्नका लागि बनेको बताउनु भएको छ। उहाँले राष्ट्रिय चिकित्सा शिक्षा ऐन जनताको चिकित्सा शिक्षामा पहुँच वृद्धि गर्न र शुल्क नियन्त्रण गर्नका लागि आएको बताउनु भएको छ। उहाँले सरकारले ल्याएको नीति अनुसार सञ्चालन नभई संस्थाहरू कम मात्रै रहेकाले त्यसको लागि नियमन जरुरी रहेको बताउनु भएको छ। समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले ब्याचलर र पारामेडिकलको हकमा अहिलेदेखि नै विवादरहित नीति बनाएर चिकित्सा शिक्षा आयोग र सिटिबिटीको क्षेत्राधिकार तोक्नुपर्ने बताउनु भएको छ। उहाँले आयोग र सिटिबिटीको क्षेत्राधिकारमा नै विवाद हुँदै आइरहेको भन्दै त्यसका लागि आयोग र सिटिबिटीले समन्वय बढाउनु पर्ने बताउनु भएको छ। अभिनेता पल शाह फिल्म मायावीमा अनुबन्धित भएका छन्। प्रेम कथाका फिल्ममा रुचाइने अभिनेता पल निर्देशक दिवाकर भट्टराईले निर्देशन गर्न लागेको फिल्म मायावीमा देखिन लागेका हुन्। 1.5 वर्षपछि कमब्याकको तयारी गरिरहेका पलले अन्ततः दिवाकरको फिल्म मार्फत कमब्याक गर्न लागेका छन्। निर्देशक दिवाकरले फिल्ममा पललाई प्रमुख अभिनेताका रूपमा भित्र्याइएको बताएका छन्। निर्देशक श्रीकृष्ण जन्माष्टमीको अवसरमा पार बुधबार मायावीको घोषणा गरेको बताइएको छ। फिल्ममा भट्टराई स्वयंको कथा रहनेछ। फिल्ममा यसअघि नै अभिनेत्री दीपिका प्रसाई नायिकाको रूपमा पक्का भइसकेकी छिन्। फिल्म ऐश्वर्यापछि दिवाकर र दीपिकाको यो दोस्रो सहकारी हो। फिल्मका अन्य कलाकार र प्राविधिक सार्वजनिक गरिँदै जाने निर्देशक भट्टराईले जानकारी दिनुभएको छ। क्रिएटिभ सिने आर्ट्सले निर्माण गर्न लागेको फिल्ममा एसडी योगीको सङ्गीत, राम अविरल विष्टको गीत, राजु विक्रम थापाको डिओपी रहनेछ। फिल्म असोज 2 गतिबाट छायाङ्कनमा जाने बताइएको छ। फिल्मको छायाङ्कन पोखराको रमणीय स्थलमा गरिने निर्देशक भट्टराईले जानकारी दिनुभएको छ। दिवाकरले फिल्म मेरो जीवन साथी, स्टुपिड मन, ड्रिम्स, ऐश्वर्या र क्याप्टेन निर्देशन गरिसक्नु भएको छ। प्रकाश सपुत स्टारर प्रदेशी 2 र विपिन कार्की स्टारर पशुपति प्रसाद 2 भस्मे डनले रिलिज मिति हेरफेर गरेका छन्। आगामी कार्तिक 3 गतेलाई एकै दिन रिलिज मिति घोषणा गरेका दुई फिल्म अब नजुद्ने भएका छन्। प्रदेशी 2 को निर्माण कम्पनी नारायण इन्टरनेसनल प्रालिका तर्फबाट नारायण रायमाझी र भस्मे डनको निर्माण कम्पनी टुकी आर्ट्सका तर्फबाट खगेन्द्र लामिछानेले दुई फिल्मलाई अलग अलग मितिमा प्रदर्शनमा ल्याउने सहमतिमा हस्ताक्षर गरेका छन्। जसअनुसार नारायण रायमाझी निर्देशित प्रदेशी 2 घटस्थापनाको 2 दिन अघि असोज 26 गते रिलिज हुनेछ भने दिपेन्द्र के खनालले निर्देशन गरेको भस्मे डन कार्तिक 4 गते फुलपातीको दिनबाट प्रदर्शनमा हुनेछ। सहमतिपछि दुवै तर्फका निर्माताहरूले विज्ञप्ति जारी गर्दै भनेका छन् जुधेर होइन जुटेर सफलता हात पार्न सकिन्छ भन्ने कुराको पाठ नेपाली सिनेमाका कतिपय जुधाइले हामीलाई सिकाइसकेको छ। त्यसैले पनि हामी जुधेर होइन जुटेर जाने निर्णय गर्न सफल भयौँ भनेर भनिएको छ।
चलचित्र विकास बोर्डले फिल्म एक भगवत गीतालाई सेन्सर सिफारिस दिन अस्वीकार गरेको छ। केही धार्मिक सङ्घ संस्थाले फिल्मको शीर्षक र विषयवस्तुलाई लिएर विरोध जनाइरहेकाले तत्काल सेन्सर सिफारिस नदिने निर्णयमा बोर्ड पुगेको बताइएको छ। बिहीबार बोर्डको अगुवाईमा फिल्मका निर्माता सुनिल कुमार थापा तथा विश्व हिन्दू महासङ्घ, शिवसेना नेपाल, विश्व हिन्दू युवा सङ्घ, जगतगुरु आश्रम लगायतका 13 संस्था आबद्ध हिन्दू जागरण नेपालका प्रतिनिधि बीच भएको छलफल निष्कर्षमा पुग्न नसकेको हो। ती धार्मिक सङ्घ संस्थाले फिल्म एक भगवत गीताको शीर्षक र पात्रले सनातन धर्ममाथि चोट पुर्याएको दावी गर्दै प्रदर्शन रोक्न माग गरी बोर्डमा निवेदन दिएका थिए। फिल्मको स्क्रिप्टमा भगवत गीताबारे कुनै सम्बन्ध नराखी व्यावसायिक प्रयोजनका लागि मात्र प्रयोग गरेर सनातन धर्म संस्कृतिमाथि आँच पुर्याएको उनीहरूको आरोप छ। निर्माण पक्षले भनी आफूहरूले सरकारी निकायको स्वीकृति दिएर फिल्मको शीर्षक राखेको र रोमान्टिक प्रेम कथामा आधारित फिल्म भएकाले धर्ममाथि आँच पुर्याउने कुनै विषयवस्तु नभएको बताउँदै आएको छ। बिहीबारको छलफलमा पनि निर्माता थापाले यही कुरा दोहोर्याएका थिए। यता बोर्डले भने बिहीबारको छलफलमा सहमति पुग्न नसकेपछि शुक्रबारलाई कार्य समिति बैठक बोलाएको छ। दुवै पक्षलाई राखेर मिलाउने प्रयास गरिरहेका छौँ। धर्म र समुदायमाथिको कुरा भएकाले कार्य समिति बैठक राखेर निष्कर्षमा पुर्याउने प्रयास गर्छौँ, बोर्डका प्रवक्ता केएल बुढाथोकीले भन्नुभएको छ। केन्द्रीय चलचित्र जाँच समितिका अध्यक्ष नेत्रप्रसाद सुवेदीले फिल्मबारे विवाद भएपछि दुवै पक्षलाई मिलाएर मात्रै सेन्सर सिफारिसका लागि पठाउन मन्त्रालयले बोर्डलाई पत्राचार गरेको जानकारी दिनुभएको छ। फिल्म यही भदौ 29 गते रिलिज हुने तयारीमा छ। झरना थापा निर्देशित फिल्ममा विपिन कार्की, सुहाना थापा र धीरज मगरको मुख्य भूमिका रहेको छ। शेयर लगानीकर्ताको कन्फिडेन्ट कमजोर हुँदा शेयर बजार निरन्तर घट्दै गएको छ। साताको अन्तिम कारोबारको दिन बिहीबार बजार परिसूचक नेप्से 28.92 अङ्कले गिरावट हुँदा 1932.45 को बिन्दुमा बन्द भएको छ। सार्वजनिक बिदा हुँदा बुधबार बन्द भएको बजार मङ्गलबार 1961.37 को बिन्दुमा बन्द भएको थियो। बिहीबार नेप्से 1.47% गिरावट भएको हो। शेयर बजारमा लगानीकर्ताको मनोबल कमजोर बन्दै जाँदा बजार परिसूचक नेप्से लगातार घट्दै गएको छ। 7 साउनमा राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्दा सोही दिन नेप्से एक वर्ष यताकै उच्च बिन्दु 2227.16 सम्म पुगेको थियो। तर साउनको 8 गतेदेखि नै लगातार घट्न सुरु भएको नेप्से त्यस यताको करिब 1.5 महिनामा 294.71 अङ्कले गिरावट भइसकेको छ। ब्याङ्किङ प्रणालीमा लगानी योग्य स्रोत सहज बन्दै गएको अवस्थामा बिस्तारै त्यसको प्रभाव शेयर बजारमा देखिने विश्वास लगानीकर्तालाई थियो। आर्थिक वर्ष 2078-79 मा बाह्य क्षेत्रमा देखिएको ठूलो दबाव गत आर्थिक वर्षमा सन्तुलित बन्ने भएसँगै मौद्रिक नीति केही लचिलो बन्ने अपेक्षा शेयर लगानीकर्तामा थियो। तर विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता र मुद्रास्फीतिको दबावले गर्दा नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिलाई अपेक्षाकृत लचिलो बनाउन सकेन। अर्कोतर्फ सार्वजनिक वित्तमा दबाव झेलिरहेको सरकारले आर्थिक वर्षको सुरुवातबाट नै आन्तरिक ऋण उठाउन सुरु गर्दा ब्याङ्किङ प्रणालीमा रहेको तरलता पनि सरकारले तानिरहेको छ, जसले शेयर बजारमा मौद्रिक नीतिपछि उत्साहभन्दा निराशा बढी देखाएको बताइएको छ। बिहीबार नेप्सेका सबै उपसूचकमा गिरावट हुँदा हाइड्रो पावरका लगानीकर्ता सबैभन्दा धेरै निराश बनेका छन्। हाइड्रो पावर कम्पनीको उपसूचक 2.52% गिरावट हुँदा अन्य उपसूचक 2.04% गिरावट भएको छ। त्यस्तै ब्याङ्किङ उपसूचक 1.07% गिरावट भएको छ। बिहीबार नेप्सेमा गिरावट भए पनि कारोबारमा भने केही सुधार देखिएको छ। गत सोमबार 1 अर्ब माथि नै कारोबार भए पनि मंगलबार भने 80 करोडमा सीमित भएको थियो। तर बिहीबार कारोबार रकम 1 अर्ब नागेको छ। नेप्सेमा 32,139 वटा कारोबारमा 37,69,033 किता शेयर कारोबार हुँदा 1 अर्ब 15 करोड 9 लाखको कारोबार भएको छ। जसमध्ये लिबर्टी इनर्जीको सर्वाधिक 6 करोड 15 लाखको कारोबार हुँदा सोल्टी होटलको 4 करोड 2 लाख र शिवम सिमेन्टको 3 करोड 78 लाखको शेयर कारोबार भएको छ। बिहीबार नेप्सेमा कुल 228 सूचीकृत कम्पनीको शेयर कारोबार भएको छ, जसमध्ये 203 कम्पनीको शेयर मूल्य गिरावट हुँदा 21 कम्पनीको मात्रै शेयर मूल्य बढेको जनाइएको छ। त्यस्तै 4 कम्पनीको शेयर मूल्य पनि स्थिर रहेको छ। कारोबार भएका मध्ये बाराही हाइड्रो पावरको शेयर मूल्य सर्वाधिक 9.71% ले गिरावट हुँदा सिटिजन्स म्युचुअल फन्ड 2 को इकाइ मूल्य 9.36% ले गिरावट भएको छ। त्यस्तै अपर स्याङ्गे हाइड्रो पावरको शेयर मूल्य 9.01% ले गिरावट भएको जनाइएको छ। शुभम पावर कम्पनीको शेयर मूल्य 10% ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा थ्री स्टार हाइड्रो पावरको शेयर मूल्य 7.46% र इङ्गवा हाइड्रो पावरको शेयर मूल्य 4.55% ले बढेको जनाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्रमा सुधार ल्याउनका लागि संसदबाट नै सकारात्मक बहस गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रतिनिधि सभामा सांसदहरूको प्रश्नोत्तरको जवाफ दिँदै अर्थमन्त्री महतले यस्तो बताउनु भयो। उहाँले देशमा अर्थतन्त्र लगायतका विषयमा सकारात्मक बहसको आवश्यकता रहेको भन्दै उक्त बहस संसदबाटै सुरु गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले देशमा सबै नराम्रो मात्रै भएको छ, अर्थतन्त्र ओह्रालो लागेर बिग्रियो, अब यो देशमा बस्नु र लगानी गर्नुको कुनै औचित्य छैन भन्ने जस्ता नकारात्मक सन्देश समाजमा फैलाउन नहुने उल्लेख गर्नुभयो। अर्थमन्त्री महतले सबैले नकारात्मक मात्रै कुरा गरिराख्यो भने परिणाम पनि नकारात्मक नै आउने
दाबी गर्नुभएको छ। मुलुकभित्री लगानी गर्न लगानीकर्ताको मनोबल बढाउनु पर्ने अवस्थामा अन्यल पार्न नहुने उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर महतले मुलुकको अर्थतन्त्रले कोभिड महामारी लगायत धेरै अप्ठ्यारो परिस्थिति भोगेर आएको भन्दै अहिले मुलुकको अर्थतन्त्र सहज अवस्थामा रहेकाले आत्तिन नहुने बताउनु भएको छ। उहाँले अहिले रेमिटेन्स, पुँजी प्रवाह, पर्यटन वृद्धि भइरहेको दाबी गर्नुभयो। अर्थमन्त्री महतले लगानीलाई सहज गर्न मौद्रिक नीति मार्फत, वित्त नीति मार्फत सरकारले सम्पूर्ण प्रयास लगाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्र बैंकले शेयर बजारमा लगाएको 12 करोडको नीतिले परेको प्रभावको विषयमा आवश्यक संवाद भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा जवाफ दिँदै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भयो। उहाँले पछिल्लो समय लगातार रूपमा शेयर बजारमा आएको गिरावटका विषयमा सरकार जानकार रहेको बताउनु भयो। अर्थमन्त्री डाक्टर महतले राष्ट्र बैंकले शेयर कर्जामा लगाएको 12 करोडको सीमाले प्रभावित बनाएको दाबी गर्नुभयो। उहाँले शेयर कर्जा सहज बनाउन सरकारले राष्ट्र बैंकको नियमनबाट परेको प्रभावका विषयमा आवश्यक संवाद गरिरहेको उल्लेख गर्नुभयो। उहाँले सरकार शेयर कारोबारले सहज रूप लिनुपर्छ भन्ने पक्षमा रहेको भन्दै लगानीकर्ताहरूको लगानी डुब्न नदिने बताउनु भएको छ। शेयर बजारमा परेको नकारात्मक प्रभावका विषयमा सरकार गम्भीर रहेको भन्दै यसलाई पारदर्शी, नीतिगत, प्रक्रिया र प्रणालीगत सुधार ल्याउने बताई उहाँको भनाइरहेको छ। उहाँले शेयर बजारमा सबै खाले मानिसहरूले हैसियत अनुसार पुँजीका आधारमा लगानी गर्न सक्ने कानुनले छोड दिएको बताउनु भएको छ। उहाँले शेयर बजारमा शिक्षक, डाक्टर, इन्जिनियर, अन्य पेशा व्यवसाय लगायत सबैले शेयर बजारमा लगानी गर्न सक्ने उल्लेख गर्नुभएको छ। उहाँले पूर्णकालीन व्यवसायको रूपमा लगानी गर्ने र कसैले बचेको पुँजी शेयर बजारबाट आम्दानी हुन्छ भन्ने आशयले गरेको लगानीलाई सरकारले अनुचित मान्न नसक्ने बताउनु भयो। उहाँले अन्य पेशा व्यवसायका मानिसहरूले शेयर कारोबार गरेर मूल्य घट्यो र आत्महत्या गर्ने तहमा पुग्यो भन्ने निष्कर्षमा पुग्न नहुने बताउनु भयो। उहाँले शेयर कारोबारमा कोही पनि अनुचित रूपमा प्रवेश नगरून्, इनसाइडर ट्रेडिङ गर्न नपाउन् र सूचना चुहाएर शेयर बजार प्रभावित बनाउन नपाउन् भन्नेमा सरकारले निगरानी गरिरहेको पनि बताउनु भएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले नेपालमा गुणस्तरीय तथ्याङ्क नहुँदा सरकारले बनाएका नीति कार्यक्रम र योजनाहरू सफल हुन नसकेको बताउनु भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको 7औं कृषि गणना कार्यक्रममा बोल्दै उपाध्यक्ष श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सरकारले बनाउने हरेक नीति, योजना तथा कार्यक्रमहरू तथ्याङ्कमा आधारित भएर बनाउने तर तथ्याङ्क गुणस्तरीय नहुँदा योजनाहरू विफल हुने गरेको बताउनु भएको छ। उपाध्यक्ष श्रेष्ठले राष्ट्रिय योजना आयोगले बनाउने हरेक योजनाहरूमा समेत तथ्य र तथ्याङ्क आवश्यक पर्ने बताउनु भएको छ। उहाँले आयोगले 16औं योजना बनाइरहेको भन्दै तथ्याङ्क कार्यालयले ठिक समय कृषि गणना सार्वजनिक गरेको उल्लेख गर्नुभयो। तथ्याङ्क गुणस्तरीय नहुँदा मुलुकमा अहिलेसम्म राज्यले गरेका योजना, तर्जुमा, नीति र कार्यक्रमहरू लागू भए पनि अपेक्षा अनुसार प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। उपाध्यक्ष श्रेष्ठले सरकारले बनाएका योजनाहरूले केही नतिजा दिए पनि मुलुकको आवश्यकताको तुलनामा न्यून रहेको उल्लेख गर्नुभएको छ। उहाँले आयोगले 16औं योजनालाई स्ट्रक्चर ट्रान्सफर्मेसन केन्द्रित बनाउन चाहेको बताउनु भएको छ। उहाँले 16औं आयोजनाको प्राथमिकता कृषि उत्पादन र वृद्धिमा रहने बताउनु भएको छ। उहाँले कृषि क्षेत्रलाई व्यवसायीकरण र आधुनिकीकरण गर्न सके मात्रै छोटो समयमा धेरै उत्पादन र रोजगारी बढाउन सकिने दाबी गर्नु भएको छ। उहाँले उद्योग क्षेत्रको विकास नभई सेवा क्षेत्रको विकास नटिक्ने बताउनु भयो। उहाँले अब तथ्याङ्क सङ्कलनमा तीनै तह लाग्ने र राष्ट्रिय एकीकृत तथ्याङ्क प्रणाली विकास गरी स्थानीय र प्रदेश तहको क्षमता विकास गर्ने योजना बनाइरहेको बताउनु भएको छ। नेपाल र भारत बीच अन्तर्देशीय क्यूआर भुक्तानी सेवा सुरु भएको छ। नेपालको फोन पे र भारतको नेशनल पेमेन्ट्स कर्पोरेसन अफ इन्डिया एनपीसीआई बीच अन्तर्देशीय क्यूआर भुक्तानीका लागि सम्झौता भएसँगै भुक्तानी पनि सुरु भएको हो। भारतको मुम्बईमा भएको ग्लोबल फिनटेक फेस्ट कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारी, फोन पेका अध्यक्ष विश्वास ढकाल सहित एनपीसीआईका अधिकारीहरूले नेपाल र भारत बीच पहिलो क्रस बोर्डर क्यूआर भुक्तानीको औपचारिक सुरुवात गरेका हुन्। अब भारतीयहरू नेपाल आउँदा फोन पेको क्यूआर मार्फत भुक्तानी गर्न सक्छन्। नेपालले भारतमा भुक्तानी गर्नका लागि भने राष्ट्र बैंकको निर्देशिका कुर्नुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले केही समयभित्रै क्रस बोर्डर क्यूआर कारोबार सम्बन्धी निर्देशिका जारी गर्ने तयारी गरेको छ। अब भारतका पेटिएम, गुगल पे, फोन पे र मोबाइल ब्याङ्किङ एप नेपालमा आएर फोन पेको क्यूआर मार्फत भुक्तानी गर्न पाइने बताइएको छ। नेपाल र भारतका लाखौं नागरिक एक अर्का देशमा आउजाउ गर्दा नगद बोक्नुपर्ने झन्झटमा थिए, तर अब पनि त्यो झन्झटको अन्त्य हुने भएको छ। भुक्तानीको सुरुवातपछि फोन पेका सभापति तथा F1 सफ्ट ग्रुपका अध्यक्ष विश्वास ढकालले दुवै देशका नागरिकको हितका लागि यो सम्झौता निकै महत्त्वपूर्ण रहेको र दुई देशबीचको व्यापार, पर्यटन र आर्थिक सम्बन्धको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने बताउनु भएको छ। त्यस्तै एनपीसीआईले फोन पेसँगको यस साझेदारीलाई वित्तीय समावेशीकरण र आर्थिक समृद्धिको उत्प्रेरक मानेको रूपान्तरणको यो यात्रा सुरु गर्न पाउँदा उत्साहित भएको जनाएको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएका बेला भारतीय समकक्षी नरेन्द्र मोदीसँग क्रस बोर्डर भुक्तानीका लागि सम्झौता भइसकेको छ।
इजिप्टका राष्ट्रपति अब्दुल फत्ताह अल सिसी र भ्रमणमा रहेका जापानी विदेश मन्त्री योशिमासा हायाशीले द्विपक्षीय रणनीतिक साझेदारीलाई बढावा दिने उपायहरूबारे छलफल भएको बताइएको छ। राष्ट्रपति सिसी र विदेश मन्त्री हायाशीले द्विपक्षीय रणनीतिक साझेदारीलाई बढावा दिने उपायहरूबारे छलफल भएको जनाइएको छ। जापानसँगको सम्बन्धलाई विस्तार गर्न र रणनीतिक साझेदारी बढाउन इजिप्ट तयार रहेको राष्ट्रपति सिसीले जोड दिएका छन्। हायाशीले रणनीतिक साझेदारीका आधारमा दुई देशबीचको सम्बन्धमा भएको सकारात्मक प्रगतिको स्वागत गरेका छन्। जापानले पनि चन्द्रमाको सतहमा यान अवतरण गराउने अभियान सुरु गरेको छ। बिहीबार बिहान जापानको स्मार्ट ल्यान्डर फर इन्भेस्टिगेटिङ मुन मिसन स्लिम सफलतापूर्वक प्रक्षेपण भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। मिसन झन्डै 5 महिनाभित्र अर्थात् आउँदो फेब्रुअरीमा चन्द्रमाको सतहमा अवतरण गर्ने सम्भावना छ। यस मिसनको प्रक्षेपणपछि भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले जापानलाई बधाई दिएको छ। यो मिसन सफल भयो भने जापान चन्द्रमाको सतहमा अवतरण गर्ने विश्वको 5औं देश हुनेछ। अहिलेसम्म अमेरिका, रुस, चीन र भारतले मात्रै चन्द्रमामा आफ्नो मिसन सफलतापूर्वक अवतरण गरेका छन्। जापानको यो परियोजना $10 करोड को रहेको जनाइएको छ। इन्स्पायर नोबेल फाउन्डेसनले एसिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत भारतसँगको खेलमा छक्का प्रहार गरेका 2 नेपाली खेलाडीलाई 2 लाख रुपैयाँ प्रदान गरेको छ। फाउन्डेसनले एसिया कप 2023 अन्तर्गत भारतसँगको खेलमा छक्का प्रहार गर्ने खेलाडीलाई प्रति खेलाडीलाई 1 लाख रुपैयाँ प्रदान गर्ने घोषणा गरेको थियो। जस अनुसार खेलकुद पत्रकार मञ्चको रोहबरमा बिहीबार आयोजित कार्यक्रममा भारतसँगको खेलमा छक्का प्रहार गरेका नेपालका कुशल भोर्तेल र सोमपाल कामीलाई जनाई 1 लाख रुपैयाँ प्रदान गरिएको हो। भारतसँगको खेलमा कुशल र सोमपालले समान 2 छक्का प्रहार गरेका थिए। कुशल र सोमपाललाई फाउन्डेसनको तर्फबाट सुशील रेग्मीले चेक हस्तान्तरण गरेका छन्। फाउन्डेसनले भारतसँगको खेलमा छक्का प्रहार गर्ने तथा विकेट लिने प्रत्येक खेलाडीलाई नगदबाट पुरस्कृत गर्ने घोषणा गरेको थियो। इन्स्पायर नोबेल फाउन्डेसन अमेरिकामा रहेका गैर आवासीय नेपालीले खोलेको संस्था हो। पुरस्कृत भएपछि दुवै खेलाडीले यसबाट आफूलाई थप हौसला मिलेको बताउँदै फाउन्डेसनलाई धन्यवाद दिएका छन्। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका तीव्र गतिका बलर सोमपाल कामीले आफूले भारत र पाकिस्तानसँगको खेलमा राम्रो अनुभव बटुल्न पाएको बताएका छन्। पाकिस्तानसँगको खेलमा सोचे जस्तो प्रदर्शन हुन नसकेको उनको भनाइ छ। पाकिस्तान र भारतसँग फिल्ड सेयर गर्न पाउँदा खुसी लागेको उनले बताएका छन्। अर्को पटक खेल्दा राम्रो नतिजा दिने उनको भनाइ छ। त्यस्तै अर्का क्रिकेटर कुशल भोर्तेलले एसिया कप खेल्नुभन्दा पनि एसिया कपमा क्वालिफायर हुँदा आफूलाई धेरै खुसी लागेको बताएका छन्। भारतलाई टिभीमा हेरेर आफूले क्रिकेट सिकेको बताउँदै आफू भारतसँग खेल्न आतुर रहेको बताएका छन्। उनले पाकिस्तानसँग खेलिसकेपछि भारतसँग खेल्दा सामान्य लागेको बताएका हुन्। उनले एसिया कपको अनुभवले आगामी खेलमा राम्रो गर्ने बताएका छन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले स्तन क्यान्सर के हो, स्तन क्यान्सरका लक्षण अनि स्तनमा आउने हरेक गाँठागुठी के क्यान्सरकै लक्षण हुन् अथवा होइनन् यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। स्तनमा कुनै गाँठागुठी आउनु महिलामा हुन सक्ने स्तन क्यान्सरको एउटा सुरुवाती सङ्केतको रूपमा आशंका गरिन्छ, किनभने स्तन क्यान्सरको एउटा लक्षण स्तनमा गाँठा आउनु पनि हो। यद्यपि स्तनमा आउने हरेक गाँठागुठी क्यान्सरको सङ्केत नहुन पनि सक्छ, तर गाँठागुठी आएमा सामान्य चेक जाँच पनि गर्न जरुरी हुन्छ ताकि क्यान्सर भए नभएको ढुक्क भएर बस्न र क्यान्सर भएमा छिटो पहिचान तथा उपचार भई निको पार्न सकियोस्। स्तनमा गाँठागुठी आउनु सामान्य हो। यो महिलामा कुनै पनि उमेर समूहमा देखिन सक्छ। गाँठागुठी आउने कारण र यसको आकार प्रकार फरक फरक हुन्छ। स्तनमा देखिने गाँठागुठी मध्ये 80% क्यान्सर हुँदैन, तर 20 देखि 30% स्तन क्यान्सर पनि हुन सक्छ। आजभोलि वयस्क महिलामा मात्र नभई किशोरीहरूमा पनि तनाव, हर्मोनको गडबडी र जीवनशैलीका कारण स्तनको वरपर प्राय गिर्खा देखिरहेको हुन्छ, जुन महिनावारी हुँदा आकार प्रकार अलि बढ्ने र सकिएपछि घट्ने हुन्छ। यस्ता गिर्खामा क्यान्सर हुँदैन। कहिलेकाहीँ स्तनपान नगराउँदा महिनावारी अनियमित हुँदा स्तनमा सिस्ट, पानीको फोका देखिन सक्छ। यो चलाउँदा हल्लिने र नरम खालको हुन्छ। यस्ता सिस्टमा क्यान्सर नहुन पनि सक्छ। स्तन क्यान्सर के कारणले हुन्छ भन्ने प्रष्ट कारण छैन। वंशाणुगत, मोटोपन, धुम्रपान, जङ्क फुड, अस्वस्थ जीवनशैली, गर्भनिरोधक चक्की लामो समयसम्म खाने, उमेर घटेपछि सन्तान जन्माउने पक्षलाई केही हदसम्म स्तन क्यान्सरमा जिम्मेवारी मानिन्छ। स्तन क्यान्सरका लक्षण: स्तन वा काखीमुनि गिर्खा वा डल्लो मासु देखिनु, स्तनको छालामा सुन्तलाको बाहिरी बोक्रा जस्तो रङ हुँदै जानु, निप्पल भित्रपट्टि छिर्दै जानु, स्तनको निप्पल निचोर्दा पानी र पिपग्नु, रातो घाउ हुनु, सानो गिर्खा हुँदा नदुख्ने, छिटो बढ्ने र छाम्दा कडा खालको आकार प्रकार हुनु पनि अर्को लक्षण हो। स्तन क्यान्सरको लक्षण कसरी थाहा पाउने त? नियमित रूपमा 20 वर्ष पारी महिलाले महिनावारी भएको 10 दिनपछि महिनामा एकपटक ऐना अघि उभिएर स्तन र काखीको वरपर गाँठागुठी छ कि छैन हेर्नुपर्छ। यससँगै निप्पलमा पनि केही असामान्य परिवर्तन छ कि भनेर हेर्नुपर्छ। यदि स्तन तथा काखीमा गिर्खा भएको अनुभव भएमा क्यान्सर होस् वा नहोस् चिकित्सकलाई अनिवार्य देखाउनुपर्छ। सुरुमा गाँठागुठी कतिको सामान्य हो भनेर पहिचान गर्न अल्ट्रासाउन्ड गरिन्छ। त्यस्तै 45 वर्ष काटेका महिलामा अल्ट्रासाउन्ड र मेमोग्राम दुवै गरिन्छ। मेमोग्राम र अल्ट्रासाउन्ड गरेर हेर्दा पनि रिपोर्ट शङ्कास्पद आएमा बायोप्सी गर्ने गरिन्छ। स्तन क्यान्सरका लक्षण: स्तन वा काखीमुनि गिर्खा वा डल्लो मासु देखिनु, स्तनको छालामा सुन्तलाको बाहिरी बोक्रा जस्तो रङ हुँदै जानु, निप्पल भित्रपट्टि छिर्दै जानु, स्तनको निप्पल
निचोर्दा पानी र पिप बग्नु, रातो घाउ हुनु, सानो गिर्खा हुँदा नदुख्ने, छिटो बढ्ने र छाम्दा कडा खालको आकार प्रकार हुनु पनि अर्को लक्षण हो। स्तन क्यान्सरको लक्षण कसरी थाहा पाउने त? नियमित रूपमा 20 वर्ष पारी महिलाले महिनावारी भएको 10 दिनपछि महिनामा एकपटक ऐना अघि उभिएर स्तन र काखीको वरपर गाँठाकोटी छ कि छैन हेर्नुपर्छ। यससँगै निप्पलमा पनि केही असामान्य परिवर्तन छ कि भनेर हेर्नुपर्छ। यदि स्तन तथा काखीमा गिर्खा भएको अनुभव भएमा क्यान्सर होस् वा नहोस् चिकित्सकलाई अनिवार्य देखाउनुपर्छ। सुरुमा गाँठाकोटी कतिको सामान्य हो भनेर पहिचान गर्न अल्ट्रासाउन्ड गरिन्छ। त्यस्तै 45 वर्ष काटेका महिलामा अल्ट्रासाउन्ड र मेमोग्राम दुवै गरिन्छ। मेमोग्राम र अल्ट्रासाउन्ड गरेर हेर्दा पनि रिपोर्ट शंकास्पद आएमा बायोप्सी गर्ने गरिन्छ। के यो पूर्णतया निको हुन्छ त? स्तन क्यान्सरका 4वटा चरण छन्, जसमध्ये पहिलो र दोस्रो चरणमा छ भने 100% न्यून हुन सक्छ, तर तेस्रो चरणमा जटिल र सम्भावना केही कम हुन्छ। चौथो चरणमा छ भने केही आयु बढाउन सकिन्छ, तर पूर्णतया निको पार्न सकिँदैन। यसको उपचार: क्यान्सरको उपचारमा शल्यक्रिया, किमोथेरापी, किमो रेडियोथेरापी र हार्मोनल थेरापी गरिन्छ। यी सबै विधि सबैमा लागू हुन्छ भन्ने हुँदैन। क्यान्सरको चरण र क्यान्सरको अवस्था हेरेर कुन उपचार विधि गर्नुपर्छ भनेर निर्धारण गरिन्छ। स्तन नै काटेर फाल्नु पर्दैन। पहिले स्तन क्यान्सरबाट जोगिने स्तन नै काटेर फाल्नु पर्ने बाध्यता थियो, तर अहिले नयाँ प्रविधि भित्रीसँगै क्यान्सर हुने बित्तिकै स्तन नै काटेर फाल्नुपर्छ भन्ने छैन, जसका कारण स्तन बचाएर नै यस क्यान्सरको उपचार गरिन्छ। क्यान्सरको कोशिका छ, त्यहीँको सानो भाग मात्र काटेर जस्ताको तस्तै आकार बनाउन सम्भव भइसकेको छ। केमोथेरापीबाट क्यान्सर भएको भागलाई सुकाएर निकाल्न सकिन्छ। स्तन फाल्नुपर्ने अवस्था आइ नयाँ स्तन राख्ने विकल्प समेत हुन्छन्। उपचार खर्च कस्तो छ? निजी अस्पतालमा स्तन क्यान्सरको उपचार औसतमा 4 देखि 5 लाख पर्न आउँछ। यद्यपि सरकारले उपचार खर्च स्वरूप 1 लाख रुपियाँ दिने गर्छ। यसले क्यान्सर भएकाहरूलाई उपचारमा केही हदसम्म सहयोग पुगेको जनाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई महिलामा हुने स्तन क्यान्सर, धेरै महिलाहरूमा स्तन क्यान्सरहरू भइरहेको हुन्छ, यस्तो स्तन क्यान्सरको विषयमा कस्तो खालको लक्षण देखिन्छ, कसरी हेरचाह गर्ने, उपचार पद्धति के हुन्छ भन्ने विषयवस्तुमा यो हेल्थ टिप्स प्रस्तुत गर्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, यो हेल्थ टिप्स सबै नेपालीहरूमा पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। सँगसँगै हरेक दिन हामीले समाचारको अन्त्यमा कम्तीमा पनि एउटा हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गरिँदै आइरहेका छौँ। हाम्रो यो अभियान तपाईँलाई कस्तो लागेको छ? समाचारको अन्त्यमा हेल्थ टिप्स प्रस्तुत गर्ने हाम्रो यो जुन अभियान छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, ताकि हामीलाई एउटा हौसला प्रदान होस्। अझ केही सुधार गर्नुपर्ने, हाम्रो यो समाचार बुलेटिनमा केही सुधार गर्नुपर्ने त्यस्ता कुराहरू पनि छन् भने कृपया तपाईँले त्यो कुरा पनि लेख्न सक्नुहुनेछ। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।